हाम्रो एउटा भारत देश एउटा स्टेट एउटा प्रान्तमा मणिपुर जुन किसिमको घटना भइरहेछ र विशेष गरी जुन घटना भयो यसको त हामी घोर विरोध गर्छौँ र साथसाथमा यसको भारत सरकारको पनि हामी घोर विरोध गर्छौँ। आज यत्रो कुरो हुँदाखेरि पनि भारत सरकार चाहिँ किन मौन बसेको छ, यसको हामी विरोध गर्छौँ र यसको विरोध गर्नु लागि आज हामीले प्रोटेस्ट रेली निकालेको र हामी चाहन्छौँ कि त्यहाँनिर मतलब जुन अल्पसङ्ख्यकमाथि जुन किसिमले एउटा अत्याचार भइरहेछ, जुन किसिमको नारीमाथि अत्याचार भइरहेछ, जुन किसिमको अल्पसङ्ख्यकमाथि अत्याचार भइरहेछ र देशको संविधानले यो दिँदैन र संविधानमा मिचेर काम कुरो उहाँहरूले गरिरहेछ, यसको हामी प्रोटेस्ट गर्नु लागि आज हामीहरू यहाँनिर निस्केको र आगामी आउने दिनमा मतलब यसको न्यायचित न्याय ठिकसँग न्याय भने पनि योभन्दा ठुलो हामी विरोध आवश्यक गरेको हुन्छ। मेरोबाट अल्पसङ्ख्यक जति जम्मैलाई उहाँहरूले खेतीपाती लगाएको छ, आज तपाईँ यहाँनिर मेरो घरमुनि एउटा गाउँ छ रस्तो गाउँ, त्यहाँनिर पनि गोर्खाहरू उहाँनिर हाम्रो भाइहरू पहिलादेखि त्यहाँनिर बसेको त्यहाँनिर जन्मेको त्यो भाइहरू आज घरविहीन भएर आज त्यहाँनिर आइरहेर बसिरहेको छ र जति जे कमाउनु थियो जे गर्नु थियो उहाँहरूले गरिरहेको छ, उहाँहरूलाई खेदेर आज उहाँहरू बेघर भएर आएर हाम्रो गाउँमुनि आएर बसिरहेको छ र यस्तो जुन गोर्खा जातिलाई पनि भइरहेको छ र खुक्कीहरूमाथि जुन किसिमको भइरहेको छ, अन्य जुन चाहिँ अल्पसङ्ख्यक छ उहाँहरूलाई म टोटल भइरहेको छ, यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। म चाहिँ एउटा है नारी भएको खण्डमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अहिले यो मणिपुरमा जुन यो घटना भयो एकदमै निन्दनीय घटना हो है, यो हामी नारीमाथि चाहिँ एकदमै जुन यो घटना भएको छ है यसलाई चाहिँ हामी नारीहरू चाहिँ घोर विरोध गर्छौँ। अनि आजसम्म पनि यो चार महिना तीन महिनाको लक लागिसक्यो यो घटना भएको है, यसमा पनि अझैसम्म पनि सरकार चुप छ र यदि सरकार चुप रहन्छ भनेदेखिलाई आजको यो भन्दाखेरि पनि हामी अझ बृहत् रूपमा हामीहरू यसको विरोध जनाउनेछौँ र सरकारले अझै पनि यसको कुनै किसिमको न्याय गर्दैन भनेदेखिलाई हामी नारीहरू भोक हडतालमा बस्न पनि हामी तयार छौँ। म त आदिवासी महासङ्घका प्रेसिडेन्ट हो, म तराई क्षेत्रका आदिवासी मञ्चका प्रतिनिधि करुणा, म चाहना कि जोन मणिपुरमे जोन घटना हुए जोन भायोलेन्स हुए उके केवल मणिपुर ही नहीं गोटा भारतमे एकर विरोध होइक चाही, खास करके आदिवासी जनजाति के रूप रे बीजेपी सरकार के बीच में बहुत ज़्यादा एट्रोसिटी हुए थे। कुछ दिन पहले मध्य प्रदेश में एक जन आदिवासी जनजाति पुरुष के रूप में पेशाब कर देवल गेलक, वो भी बीजेपी का एक ठो कार्यकर्ता को ऐसा कांड करलक, तो एक भी हमारे मन घोर निंदा करीला। दूसर बात है कि 2007 में नवंबर 2007 में असम में आदिवासी मने एसटी स्टेटस का लागिन असम कर राजधानी गुवाहाटी में रैली करत रहे, से गरी भी बहुत ज़्यादा मारपीट करल गिराक गुवाहाटी में एक जन लक्ष्मी उराव आदिवासी युवती कर निर्वस्त्र करके बाजार में गुवाहाटी बाजार में दौड़ाल गेलाक, आज तक वो घटना कर न्याय नहीं मिले पीड़िता के इतना साल कर बाद में भी। दूसर बात है कि आज मणिपुर में एक निशान कुकी जनजाति के रूप में बलात्कार करके चेष्टा होलाक, चेष्टा का बलात्कार ही होलाक, नग्न करके उके दौड़ाल गेलाक, ये सब बार बार जनजाति मन के रूप में आदिवासी मन के रूप में ऐसा अत्याचार हुआ थे। तो देश में केंद्र सरकार है, राज्य सरकार है, फिर का करत है हमने मन के काले ऐसा इतना ज़्यादा एट्रोसिटी का शिकार होएला, हाँ पोलिटिकल पार्टी मन रहते हुए भी हमारे मन के आदिवासी संगठन मन बनाए पड़ेला ताकि हमारे आदिवासी मन का दुख दर्द के हमारे मन आवाज़ उठा सकब। तो मैं केंद्र सरकार के राज्य सरकार मन के हम मैं रिक्वेस्ट करे चाहत हो कि आदिवासी जनजाति के रूप में विशेष तोहरे मन ध्यान देवा, कोनो भी क्षेत्र में कोनो भी राज्य में जनजाति मन के रूप में स्थान अत्याचार ना हो। दूसर बात है कि केंद्र सरकार में सबसे ज़्यादा सर्वे सर्वा रहना महामहिम राष्ट्रपति, राष्ट्रपति एखन बहुत खुशी की बात है कि जो जनजाति है कहें द्रौपदी मुर्मू आदिवासी है कहें तो द्रौपदी मुर्मू राष्ट्रपति कर भी बहुत ज़्यादा उत्तरदायित्व बन जाएगा कि देश में कोनो भी क्षेत्र में अगर आदिवासी मन के रूप में ऐसा एट्रोसिटी होला तो उकर खिलाफ नीति मन नियम मन लागू करल जाओ और आदिवासी मन के रूप में ऐसा अत्याचार भविष्य में ना हो सेकर दाता ले होक। पूर्वमा जुन चाहिँ महिलाहरुमाथि अन्याय अत्याचार भएको छ, जुन चाहिँ निर्वस्त्र पारेर नारीहरूलाई एउटा जनसाधारण समूह घुमाएको छ र पनि हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, त्यही देशको पनि मुख्यमन्त्री किन चुप लागेर बसेको छ, यसको निम्ति म हाम्रो समग्र मिरिकको तर्फबाट घोर विरोध गर्न चाहन्छु। साथै मोदी सरकारले भारतवर्षमा लोकतन्त्रको हत्या गरेको पनि म एउटा यो लिन चाहिँ चाहन्छु, यो हत्या भइरहेको छ भनेर यसको पनि म विरोध गर्न चाहन्छु।